नेपालको नयाँ नक्साले मच्चाएको तहल्का, संसदमा 4वटा भिन्दै संविधान संशोधन विधेयक दर्ता। कर रहा है नेपाल का रवैया चौंकाने वाला है। शक यही हो रहा है कि नेपाल कहीं न कहीं चीन की शह पर काम तो नहीं कर रहा। अब माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई नेपालमा गाभेर नयाँ नक्सा जारी गरेपछि अहिले सो नक्सालाई औपचारिकता दिने कार्य सुरु भएको छ। सो नक्सालाई आधिकारिक बनाउने भनेर संविधान संशोधन प्रस्ताव संसदमा पेश हुने बित्तिकै भारतले विभिन्न चलखेल गरिरहेको आशंका गरिएको छ। Climb down also is a result. It didn't come overnight. It didn't come miraculously. It is the effort, I would believe, of back channel diplomacy, of talks behind the scenes with diplomatic channels and otherwise as well, with not just people in Nepal but also, यसैबीच सदनमा भएका विभिन्न समूहहरूले संविधान संशोधनका विभिन्न विधेयकहरू पेश गरिरहेका छन्। नक्सा पास गर्ने बेलामा यसरी संविधान संशोधनका प्रस्तावको बाढी आएको मान्न सकिन्छ। यसअघि जनता समाजवादी पार्टीले छुट्टै संविधान संशोधनको विधेयक दर्ता गरेको थियो। त्यसपछि नेपाली कांग्रेसका 8 जना सांसदहरूले संविधान संशोधनको विधेयक दर्ता गरेका थिए। अनि अहिले राष्ट्रिय जनमोर्चाले अर्को संविधान संशोधनको विधेयक दर्ता गरेको हो। जनमोर्चाले संविधान संशोधन विधेयकमा अरूभन्दा अझ बढी अगाडि बढेर संघीयता खारेजीको माग समेत गरेको छ। प्रतिनिधि सभामा 1 सिट मात्रै रहेको जनमोर्चाको गैर सरकारी विधेयकमा संघीय संरचना खारेज र सोसँग सम्बन्धित सबै धारा तथा अनुसूचीहरू खारेजीको माग गरिएको छ। जनमोर्चाको यो संघीयता विरोधी अभियान नयाँ नभएर धेरै अघिदेखि नै निरन्तर चलिरहेको अभियान हो। त्यस्तै यसअघि मंगलबार नेपाली कांग्रेसका 8 जना सांसदहरूले प्रतिनिधि सभा सचिवालयमा संविधान संशोधन प्रस्ताव दर्ता गरेका थिए। सो गैर सरकारी विधेयकमा संघीय प्रदेशको सीमा निर्धारणका लागि आयोग गठन, नागरिकता संवैधानिक निकायको पदपूर्तिमा समानुपातिक समावेशिता लगायतका व्यवस्थाहरू समेटेर संशोधन प्रस्ताव दर्ता गरेका हुन्। संशोधन विधेयकमा 8 सांसदहरूको हस्ताक्षर छ। सो विधेयकमा हस्ताक्षर गर्ने 8 जना नेपाली कांग्रेसका सांसदहरूमा उमाकान्त चौधरी, डाक्टर अमरेश कुमार सिंह, प्रदीप गिरी, तेजुलाल चौधरी, चित्रलेखा यादव, नमिता चौधरी, अभिषेक प्रताप शाह, पद्मनारायण चौधरी रहेका छन्। त्यसअघि राष्ट्रिय जनता पार्टी, राजपा नेपाल र समाजवादी पार्टीले नेपालको संविधान दोस्रो संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता गराएका थिए। राजपाका सांसद लक्ष्मणलाल कर्ण र समाजवादी पार्टीका सांसद राजेन्द्र श्रेष्ठले संयुक्त रूपमा हस्ताक्षर गरेको उक्त संशोधन प्रस्ताव विधेयकको रूपमा दर्ता गराइएको थियो। मधेस केन्द्रित यी दुवै पार्टीले गैर सरकारी विधेयकको रूपमा सो संविधान संशोधन विधेयकमा यसअघि संविधान निर्माणका बखतदेखि नै मधेस केन्द्रित दलहरूले उठाउँदै आएका विषयहरू समेटेर तयार गरेका छन्। नागरिकता, भाषा, प्रदेशको सीमाङ्कन, हेरफेरका लागि आयोग गठन, राष्ट्रिय सभाका लागि निर्वाचन प्रणालीमा संशोधनको प्रस्ताव आदि प्रस्तावहरू सो विधेयकमा समेटिएका छन्। सो संशोधनको प्रस्तावमा समेटिएका कतिपय विषयहरू संविधान निर्माणका क्रममा अस्वीकृत भएका विषयहरू पनि रहेका छन्। राजेन्द्र महतोले नक्सा जारी हुनु अघि संसदमा दिएको वक्तव्य यस्तो थियो। यो लिपुले कालापानी यो चाहिँ के यो लिम्पुवाधुरा रे, अब यो चाहिँ यो मिचियो रे, अनि यो रक्षा कसले गरिदिने हो? यो रक्षा कसले, यो सरकारले गर्ने कि कसले गर्ने हो? 70 वर्षदेखि उठ्यो कुरा, यो करे यो हामीले गर्ने कि यो सरकारले गरिदिने हो? यो सरकार के गरेर बसेको थियो? त्यो 8 वर्षदेखि बनिरहेको किन नगरेको? यो नगर्ने राष्ट्रघाती हो कि होइन? अनि यो चाहिँ मधेसी दलले बोलेन, राजेन्द्र महतोले बोलेन रे। संसदमा रहेका यी दुई पार्टी, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले 1 महिना अघि एकताको घोषणा गरेका थिए। यी दुई पार्टीले एकता गरेर जनता समाजवादी पार्टी गठन गरेको भए पनि कानूनी रूपमा दलको मान्यता पाइ नसकेको हुनाले छुट्टा छुट्टै दलका रूपमा विधेयक दर्ता गराइएको थियो। त्यसअघि राजपाले समाजवादी पार्टीलाई छोडेर एक्लै संविधान संशोधनको विधेयक संसदमा दर्ता गराउन खोजेको थियो गत शुक्रबार। तर सो विधेयक संसद सचिवालयले अध्ययन गर्ने भनेपछि दर्ता गरिएको थिएन। यसअघि नेपाल सरकारले संविधान संशोधनको विधेयक दर्ता गर्न ढिलाइ गरेकोमा भारतीय मिडियाहरूले त्यसलाई भारतको कूटनीतिक चालको रूपमा बुझेका थिए।
अब इस विवाद में नेपाल पीछे हट गया है। नए नक्शे को संसद से पारित किए जाने का प्रस्ताव वापस ले लिया गया है। इस नक्शे को लेकर नेपाल के साथ भारत के राजनीतिक और कूटनीतिक संबंधों में दरार आ गई थी। नक्शे को देश के संविधान में जोड़ने के लिए आज नेपाली संसद में संविधान संशोधन का प्रस्ताव रखा जाना था, लेकिन नेपाल सरकार ने ऐन मौके पर संसद की कार्यसूची से आज संविधान संशोधन की कार्रवाई को हटा दिया। त्यसले भारतीय चलखेलको सम्भावना र त्यसकै कारण नक्सा पारित नहुने हो कि भन्ने आशंका बढाएको थियो। तर अहिले सत्ताधारी पार्टी र विपक्षी दल नेपाली कांग्रेसको समर्थनका साथसाथै राप्रपाले पनि संशोधन प्रस्तावलाई समर्थन गर्ने औपचारिक जानकारी दिइसकेका छन्। त्योभन्दा पनि अहिलेका यी विभिन्न संविधान संशोधनका विधेयकहरू भारतीय कूटनीतिको चाल हो कि भन्ने आशंका गर्न सकिन्छ। यसरी अहिले सरकारले संविधान संशोधनको विधेयक ल्याएपछि गैर सरकारी 3वटा छुट्टाछुट्टै विधेयक दर्ता भएका हुन्। नेपालको नयाँ नक्सालाई आधिकारिकता दिनुपर्ने यो अवस्थामा जनता समाजवादी पार्टी, नेपाली कांग्रेस अनि जनमोर्चा नेपाल सबैलाई संशोधन विधेयक ल्याउन हतार किन भएको होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। नेपाल सरकारले कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको खबरले सबै नेपालीहरूमा एक उत्साह थपिएको छ। तर सबै यो कुरामा खुसी भने छैनन्। जस्तो कि सांसद सरिता गिरीले यही मौकामा सगरमाथाको मुद्दा पनि उठाएकी छिन्। सगरमाथा कथा छ, त्यो विषय पनि विवादित हुँदैछ भन्दै। त्यसअघि सरिता गिरीले यसरी नक्सा परिवर्तन गर्नु संविधान विपरीत भएको बताएकी थिइन्। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ अन्तर्राष्ट्रिय मान्यता हो, सीमा नक्साको निम्ति दुई देशको सहमति हुनुपर्छ। एकपक्षीय रूपमा प्रकाशित गरेको नक्सालाई मान्ने हुँदैन भन्ने छ। जुन असोजमा इन्डियाले प्रकाशित गर्यो हामीले मानेका छैन, त्यो हाम्रो भूमि हो भनेर हामीले भनेकै छौँ। मान्य सदस्यहरू, अब मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम व्यवस्था भएको र नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद। संविधान संशोधन गर्ने विधेयक प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 सदस्यको बहुमतबाट स्वीकृत भएमा विधेयक पारित भएको मानिने व्यवस्था रहेको छ। अहिले सो प्रस्तावको समर्थनमा बहुमत पुगिसके पनि देशको सार्वभौमिकता र अखण्डताको विषय भएको हुनाले सर्वसम्मत रूपमा पारित गरिएमा नेपालको दाबीलाई अझ बल पुग्ने जानकारहरू बताउँछन्। मामले में भारत सरकार लगातार ये कहती रही है कि कालापानी को लेकर किसी भी तरह का सीमा विवाद नहीं है। भारत ने जो नया सड़क मार्ग बनाया है वो पूरी तरह भारतीय सीमा में है। 9 मई को विदेश मंत्रालय के आधिकारिक प्रवक्ता अनुराग श्रीवास्तव ने कहा था कि भारत और नेपाल के बीच सीमा मामले को सुलझाने के लिए एक तय प्रक्रिया है। दोनों देशों के बीच सीमांकन की कयावत भी चल रही है। लिपुलेख, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयो।
हामी ब्लक भयौँ, हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सक्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यस कारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही